रेडियो कांतिपुर रेडियो राष्ट्र को। सत्तारूढ़ नेकपामा विभाजनको जिम्मा लिन दुवै पक्षीय अनिच्छुक, औपचारिक दाबी नपरेपछि निर्वाचन आयोग समेत अन्यलमा दहाल नेपाल समूहद्वारा खाता रोक्न बैंक तथा वित्तीय संस्थालाई आग्रह। प्रतिनिधि सभा विघटनसँगै संघीय संसदमा पेश भएका 63 विधेयक अलपत्र, निर्वाचनकै विषयमा दुविधा भएका बेला संसद बैठक र सरकार गठन टाढाको विषय भएको सरकारवालाको भनाई। पञ्चेश्वर परियोजनाको विवाद टुंग्याउन ऊर्जा सचिव स्तरीय वार्ता दिल्लीमा, परराष्ट्र मन्त्री गेवालीको भ्रमणको पूर्व तयारी भएको विश्लेषण। युरोपियन युनियन युसँग भएको ब्रेक्जिट पछिको व्यापार सम्झौतालाई बेलायतको संसदद्वारा बहुमतले स्वीकृत, पक्षमा 521 मत भने विपक्षमा 73 मत। र प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको लिभरपुल न्यूकासल युनाइटेडसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा। नेकपा फुटको विवाद बाहिरी उत्कर्षमा पुगे पनि केपी शर्मा ओली र पुष्पकमल दाहाल, माधव कुमार नेपाल पक्षले दल विभाजनका लागि औपचारिक प्रक्रिया थालेका छैनन्। दुवै पक्षले आफूलाई पार्टीको संस्थापन पक्ष दावी गरेका छन्, तर कसैले पनि विभाजनको भारी बोक्न चाहेका छैनन्। दल सम्बन्धी ऐन 2073 तोकेको दल विभाजन वा दलको मान्यता सम्बन्धी कानुनी प्रक्रियामा कुनै पक्षले पनि प्रवेश नगर्दा निर्वाचन आयोगलाई समेत नेकपा विवादमा हात हाल्न समस्या भएको छ। ऐनको दफा 33(2) अनुसार दल विभाजनका लागि केन्द्रीय समिति र सङ्घीय संसदका संसदीय दल सहित दुवैमा कम्तीमा 40% सदस्यको साथ चाहिन्छ। यति बेला प्रतिनिधि सभा विघटन रहेकाले ऐनको सो दफा अनुसार पार्टी विभाजन गर्न समस्या छ। ऐनले दफा 43-46 दलको मान्यता सम्बन्धी विवाद निरूपणको व्यवस्था गरेको छ। दुई वा दुईभन्दा बढी दलबीच वा एउटै दलका दुई वा दुईभन्दा बढी पक्षबीच नाम, छाप, विधान, झण्डा, चिन्ह, पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकतामा विवाद उत्पन्न भए त्यसमाथि आयोगले निर्णय लिन सक्छ। नेकपामा यति बेला नाम, छाप, झण्डा र चिन्ह जस्ता विषयकै विवाद छन्। दुई पक्षले अलग अलग ढङ्गले सार्वजनिक रूपमै त्यसमाथि दावी गरिरहेका छन्, तर आयोगमा ऐनको प्रक्रिया पुर्याएर कुनै पनि पक्षले दलको नाम, झण्डा, चिन्ह लगायतका विषयलाई आधिकारिकता दावी गरिसकेका छैनन्। आयोगको कानुन तथा राजनीतिक दल महाशाखा प्रमुख लक्ष्मी प्रसाद गौतमले ऐनको दफा 43 र 44 अनुसार नेकपाको कुनै पनि पक्षबाट प्रक्रिया पुरा गरेर आधिकारिकताको दावी नआएको बताउनुभयो। नेकपाको अन्तर्कलहले संकटमा परेको लुम्बिनी प्रदेश सरकार तत्कालका लागि जोगिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वास पात्र, मुख्यमन्त्री शंकर पोखरेलको दौडधूप र प्रदेशसभा सदस्यको समूह बदल्ने निर्णयले मुख्यमन्त्री पोखरेल दरिलो र पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूह कमजोर बनेको हो। त्यसले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने सम्भावना पनि तत्काललाई टरेको छ। चार दिनदेखि मुख्यमन्त्री पोखरेल बुटवल र विभिन्न जिल्ला पुगेर प्रदेशसभा सदस्यहरूसँग भेटघाट गरिरहनु भएको छ। अहिले मुख्यमन्त्रीको समर्थनमा पूर्व एमालेका 39 र पूर्व माओवादीका 1 सदस्य खुलेका छन्। सरकार जोगाउन थप 4 मत मात्रै आवश्यक पर्छ। सरकारको संकट टार्न काठमाडौँबाट फर्किएपछि मुख्यमन्त्री पोखरेलले 2 दिन नेकपा नेता कार्यकर्ताको भेटघाटमै बिताउनु भयो। उहाँले आइतबार सरकारमा रहेका दाहाल नेपाल समूहका मन्त्रीलाई भेटेर अविश्वासको प्रस्ताव ल्याउने भए मन्त्रीबाट राजीनामा दिन निर्देशन दिनुभएको थियो। दाहाल नेपालमा खुलेर लागेका 2 मन्त्रीले तत्काल त्यस्तो सम्भावना नरहेको जनाएपछि मन्त्री परिषद बैठक सोमबार बसेको थियो। बैठकमा दाङको तुलसीपुर उपमहानगरपालिका र बिलबाओ नगर परिषद भिक्टोरिया प्रान्त स्पेन बीच भगिनी सम्बन्ध कायम गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निर्णय समेत भएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री डोरमडी पौडेल विरुद्ध भने अविश्वासको प्रस्ताव दर्ता गरेपछि सुरु भएको नेकपाभित्रको विवाद एक पक्षले अर्कोलाई कारवाही गर्ने तहमा पुगेको छ। सत्तारूढ दल नेकपाभित्र अहिले दुवै पक्षले आधिकारिक संसदीय दल आफ्नो रहेको दावी गरेका छन्। ओली पक्षका मुख्यमन्त्री तथा प्रदेश संसदीय दलका नेता पौडेलले मंगलबार संसदीय दलका उपनेता शालिकराम जमरकट्टेल र सचेतक बुद्धिमान माझीलाई पदमुक्त गरेर कारवाही आरम्भ गर्नुभयो। पौडेलको सो कदमसँगै हिजो दाहाल नेपाल समूहको पार्टी मुख्यालय पेरिस डाँडामा बसेको बैठकले नेकपा बागमती प्रदेश संसदीय दलको नेतामा अष्टलक्ष्मी साक्यलाई चयन गरेको छ। नेकपा
का सबै बैंक खाता रोका गर्न दाहाल नेपाल समूहले बैंक तथा वित्तीय संस्थालाई पत्र पठाएका छन्। पार्टीभित्र उत्पन्न विशिष्ट परिस्थितिका कारण अर्को निर्णय नभएसम्मका लागि खाता रोका गर्न आग्रह गर्दै सबैजसो बैंकलाई पत्र पठाइएको छ। नेकपाको आधिकारिक लेटर प्याडमा लेखिएको सो पत्रमा माधव कुमार नेपाल र पुष्पकमल दाहालको हस्ताक्षर छ। पत्रमा भनिएको छ, हाम्रो पार्टी नेकपाभित्र उत्पन्न विशिष्ट परिस्थितिका कारण त्यस बैंकमा रहेको हाम्रो पार्टीका नाममा वा साबिक नेपाल कम्युनिष्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका नाममा रहेको खाताहरूबाट अर्को निर्णय नभएसम्म रोका गरिदिन अनुरोध छ। खाता रोका गर्न अनुरोध गरिएको पत्र सबैजसो बैंक तथा वित्तीय संस्थामा पुगेको छ। केन्द्र प्रदेशदेखि स्थानीय तहसम्मका पार्टी कार्यालय र त्यसका आधारमा विभिन्न बैंकमा खाता खोलिएका छन्। प्रधानमन्त्री ओलीले आन्तरिक समीक्षाहरूमा तोकिएको मिति अर्थात् आउँदो वैशाखमा चुनाव हुन नसक्ने आकलन गर्नुभएको छ। उहाँले आउँदो वर्षको मक्सीलाई लक्ष्य गरेर चुनावी तयारी गर्ने सरकारी निकाय र आफ्नो पक्षका भरपर्दा नेताहरूलाई भन्नुभएको छ। ओली प्रतिनिधि सभा पुनर्स्थापित हुँदैन भन्नेमा चाहिँ ढुक्क हुनुहुन्छ। त्यसैले उहाँले गत पुष 9 केन्द्रीय कमिटी बैठकपछि नै चुनावमा केन्द्रित हुन निर्देशन दिइसक्नु भएको छ। स्रोतका अनुसार ओलीले संवैधानिक निकायका प्रमुखहरूको ग्रीन सिग्नल पाएपछि नै प्रतिनिधि सभा विघटनका लागि सिफारिस गर्नुभएको हो। उहाँले सर्वोच्च अदालत र निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल र एक तहको समझदारी गरेकाले पनि आफूहरू ढुक्कै भएको ओलीतिरका नेताहरू खुलमखुल्ला बताउँछन्। ओलीले हिजो नेकपाको सुदूरपश्चिम भेलामा पनि संविधान अनुसार नै प्रतिनिधि सभा विघटन गरेको दावी गर्नुभयो। उहाँले अरू विकल्पलाई नजरअन्दाज गर्दै सोझै प्रतिनिधि सभा भङ्ग गरिदिएकाले संवैधानिक सर्वोच्चता गुम्ने संशय बढेको छ। प्रधानमन्त्री ओलीले पूर्व सहकर्मीहरूले पटक्कै काम गर्न नदिएपछि प्रतिनिधि सभा विघटनको विकल्प थिएन भनिरहेका बेला दाहाल नेपाल पक्षीय प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डा बोकेर सडकमै छन्। जसरी ओली प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयमा अदालतले साथ दिन्छ भनेर ढुक्क हुनुहुन्छ, त्यसरी नै दाहाल नेपाल पक्षीय नेताहरू पनि पुनर्स्थापना हुनेमा विश्वस्त छन्। मंगलबारको सडक मोर्चामा पनि उनीहरूले अदालतको निर्णय आफ्नो पक्षमा आउने बताए। दाहालले मंगलबार भन्नुभयो, असहज परिस्थिति छ भने जनताको प्रदर्शन र सभा सहजीकरणका लागि हो भनेर बुझिदिन सर्वोच्चलाई अनुरोध गर्न चाहन्छु। अदालतले जतिसक्दो छिटो सरकारको असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउँछ भन्नेमा आशा छ। यसबीच विभाजित भएर सत्ता र सडकमा बाँडिएपछि नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालबीच हिजो पहिलो पटक फोनमा कुराकानी भएको छ। प्रधानमन्त्री ओलीले दाहाल पत्नी सीताको स्वास्थ्य स्थिति बुझ्न र स्वास्थ्य लाभको कामना गर्न साँझ फोन गर्नुभएको हो। लामो समयदेखि प्रोग्रेसिभ सुपरान्युक्रियल पाल्सी पिएसपीको बिरामी दाहाल पत्नीलाई हिजो बिहान ललितपुरको मेडिसिटी स्थित अस्पतालमा भर्ना गरिएको थियो। नेता सुभाष नेमाङले प्रधानमन्त्री दाहालबीचको फोन सम्वाद र आफूहरूको भेट अरू विषयमा कुराकानी नभएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो राजधानीमा आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय कार्यकर्ता भेलामा कालीबहादुर खामहरू कता छन् भनी प्रश्न गर्नुभएको छ। प्रधानमन्त्री ओलीले अरू कैयन कार्यकर्ता र कमाण्डर छाडेर खामकै नाम लिनुको खास अर्थ छ। सशस्त्र द्वन्द्वकालमा माओवादीको छापामार कमाण्डर रहेका खाम पुष्पकमल दाहालका विश्वासपात्र मानिन्थे। दाहाल अहिले नेकपाको अर्को समूहको नेतृत्व गर्नुहुन्छ। कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्या घटनामा खाम मुचिएका छन्। चितवन जिल्ला अदालतमा रहेको त्यो मुद्दामा उनी प्रतिवादीको सूचीमा छन्। खाम प्रहरी र राज्य संयन्त्रको दृष्टिकोणमा फरार अभियुक्त हुन्। श्रेष्ठको अपहरण र कुटपिटमा निर्देशन दिएको आरोपमा खामलाई पनि जिल्ला अदालत चितवनमा मुद्दा चलाइएको थियो। मुद्दा दर्ता भएदेखि नै खाम अदालतमा उपस्थित छैनन्। उनी नभेटिएको कारण देखाउँदै जिल्ला अदालतले उनीसहित हत्यामा जोडिएका केशव अधिकारी र गंगाराम थापाको मुद्दालाई मुल्तवीमा राखेको छ। हिजो राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले राज्यको नजरमा तिनै फरार अभियुक्त प्रति गुमाउरो रूपमा सहानुभूतिका शब्दहरू खर्च गर्नुभयो। खामसहित फरार रहेका उनको टोलीलाई पक्राउ गर्ने र जिल्ला अदालतमा उभ्याउने चुनौती प्रहरी सामु छ। प्रहरीको संयन्त्रले चाहने हो भने उनी तत्काल पक्राउ पर्न सक्छन्, तर 12 वर्षसम्म भेट्न नसकेको भनी प्रहरीको बाहनाबाजीको फाइदा उठाइरहेका उनीबारे प्रधानमन्त्री ओलीले गुमाउरो रूपमा सहानुभूति प्रकट गर्नुभयो। सरकारले कोभ्याक्स सुविधासँगै अन्य माध्यमबाट कोभिड 19 विरुद्धको खोप ल्याउन गृह कार्य थालेको छ। कोभ्याक्समा मात्र निर्भर नरही सुरक्षित र प्रभावकारी खोप उपलब्ध हुनासाथ ल्याउन छलफल सुरु भएको हो। यसका लागि सरकारले 2-8 डिग्री सेल्सियसमा भण्डारण गर्न सकिने खोपलाई प्राथमिकतामा राखेको छ। ग्लोबल अलायन्स फर भ्याक्सिन एन्ड इम्युनाइजेसन
गाभीको व्यवस्थापनमा कोभ्याक्स सुविधाबाट सहुलियत दरमा आउने भनिएको 20% जनसङ्ख्यालाई पुग्ने खोपको पहिलो लट सन् 2021 मार्चसम्ममा आउन सक्ने अनुमान छ। यो वर्षको डिसेम्बरदेखि नै विश्वका धेरै ठाउँमा कोभिड विरुद्धको खोप दिन सुरु भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, सरकारले कोभ्याक्स बाहेक अन्य तरिका अपनाएर सुरक्षित र प्रभावकारी खोप छिटो ल्याउन तयारी गरिरहेको छ। यसैबीच मलेसियाबाट आएको नेपाल एयरलाइन्सले हिजो कोरोना पोजिटिभ भएका एक यात्रुलाई काठमाडौँ ल्याएको छ। 145 यात्रु लिएर आएको विमानले रिपोर्ट पोजिटिभ भएका रौतहटका एक युवालाई ल्याएको हो। स्वास्थ्य सेवा विभागको हेल्थ डेस्कमा जाँच गर्ने क्रममा उनले रिपोर्ट पोजिटिभ देखाएका थिए। जहाज चढ्नु 72 घण्टा अघि कोरोना परीक्षण गरेर नेगेटिभ आएको यात्रु मात्रै जहाजमा चढाउनु पर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। यही अभ्यास अनुसार विदेशबाट आउने सबै यात्रुले पिसिआर गर्नुपर्ने हुन्छ। रिपोर्ट नेगेटिभ आएकालाई मात्रै जहाज चढाउनु पर्थ्यो, तर नेपाल एयरलाइन्सको RA-416 जहाजले बुधबार हिजो मलेसियाबाट पिसिआर रिपोर्ट पोजिटिभ देखिएका यात्रुलाई समेत ल्याएको हो। पिसिआर रिपोर्ट हेर्दा पोजिटिभ देखिएपछि उनलाई टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना गरिएको छ। अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले मलेसियाबाट पोजिटिभ भएर आएकालाई भर्ना गरिएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पहिलाको भन्दा थप संक्रामक पाइएको कोरोना भाइरस कोभिड 19 नयाँ स्वरूपले विश्वका विभिन्न देशलाई थप आतंकित बनाएको छ। बेलायतबाट सुरु भएको सो भाइरस पछिल्लो समय भारत समय आइपुगेको छ, जसका कारण नेपालमा पनि जोखिम बढ्दो छ। तर सरकार र नेपाली जनताले कोरोना भाइरसको महामारीलाई परास्त गरे जसरी हेलचक्राई गरिरहेका छन्, पछिल्लो समय त विभिन्न राजनीतिक दलले सरकार विरुद्ध दिनहुँ जसो गरिरहेको विरोध प्रदर्शनका कारण जोखिम थप निम्त्याएको छ। कोभिड 19 विरुद्धको खोप अभियान सुरु गरेको बेलायतमा परिवर्तित शक्तिशाली भाइरसको संक्रमण देखिन थालेपछि नियन्त्रण तथा रोकथामका लागि थप उपाय अपनाउन थालिएको छ। नयाँ प्रकारको भाइरस यसअघिको भन्दा 70 गुणा बढीले फैलिने बेलायतका वैज्ञानिकहरूले बताएका छन्। यसले पनि जोखिमको दर उच्च देखाउँछ। युरोप, मध्य पूर्व र केही एसियाली मुलुकले बेलायतसँग आवागमन निषेधसँगै सावधानीका थप उपाय अपनाएका छन्। तर नेपाल सरकारले भने अहिलेसम्म बेलायतबाट हुने यात्रामा प्रतिबन्ध लगाउने बाहेक कुनै पनि सावधानी अपनाएको छैन। जबकि बेलायतबाट नेपाल आएका 5 जनामा संक्रमण पुष्टि भइसकेको छ। उनीहरूमा देखिएको भाइरस नयाँ प्रकारको हो वा होइन भन्ने बारे पहिचान भएको छैन। जनस्वास्थ्यका मापदण्ड पालना भए नभएको बारे सरकारले व्यवस्था गर्दा कोरोना महामारीको दोस्रो लहर आए त्यसले ठूलो क्षति पुर्याउने बताउँछन् जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे। खास गरेर नेपालमा चाहिँ सत्तारूढ पार्टीको विभाजन भइसकेपछि 100 जना मान्छेहरू राखेर चाहिँ घण्टौँ बैठकहरू एउटा हलमा हुने, प्रदर्शनहरू हुने, नाराबाजी हुने, जुलुस हुने, राजावादीहरूको किसिमको छ, प्रतिपक्षी पार्टीहरूको पनि छ, त्यस्तै अब सिनेमा हलहरू खोलेको छ, पसलहरू चाहिँदेखि लिएर हरेक कुरा फुल फेजमा त्यही खोलेको छ। यो खुलिसकेपछि संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ चाहिँ जनस्वास्थ्यका मापदण्ड सरकारले अनुगमन गर्दैन। सावधानीमा व्यवस्था गरे संक्रमण अहिले भन्दा भयावह हुनेमा दुई मत छैन, तर जोखिमलाई सरकारले मात्र होइन राजनीतिक दलले पनि सभा र जुलुस गरी व्यवस्था गरिरहेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध सडकमा जारी संघर्षले भोलिका दिनमा देशका प्रतिनिधिलाई भने क्षति पुर्याउने पक्का छ। भौतिक दूरी बिना एउटै मास्कको भरमा सडकमा निस्किए पनि कार्यकर्ताले भने स्वास्थ्यका सम्पूर्ण मापदण्ड पालना गरेको दावी गर्छन् कङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। अहिलेसम्मको यो कोभिडको अनुभवबाट मास्कले धेरै सुरक्षित गर्छ भन्ने निष्कर्षका आधारमा हामीले यसलाई पालना गरेका छौँ र भोलिका दिनमा पनि कुनै यस्तो सभा जुलुस गर्नु परेको अवस्थामा पनि यो नियमलाई पालन गर्न हामीले भनिराखेका छौँ। अब जुलुस सभामा यो दूरी कायम गर्न अलिक कठिन हुन्छ, त्यो अवस्थामा मास्क चाहिँ अनिवार्य, सकेसम्म डबल मास्क नभए पनि मास्क लगाउने कुरालाई हामीले स्ट्रिक्टली निर्देशन गरेका छौँ। दैनिक संक्रमितको संख्या कम देखिएको भए पनि परीक्षणको दायरा पनि घटेको बारे भने हेक्का राख्न जरुरी छ। सरकारले समुदायमा परीक्षण र सम्पर्क पहिचान गर्न लगभग छाडिसकेको छ। कोरोनाको लक्षण थाहा पाउनु अति राम्रो हो, तर केही हुन्न भनेर बेपरवाह बजार घुम्नु मूर्खता पनि हो। पछिल्लो समय भइरहेको
भनेको यही छ। नागरिक आफै गैर जिम्मेवार बनिरहँदा मुलुकको आगामी अवस्था थप भयावह देख्छन् सरुवा रोग विशेषज्ञ डाक्टर शेर बहादुर पुन। नयाँ भाइरस मात्र होइन, कुनै पनि कोरोना भाइरस चाहिँ अब सहज हुन्छ सर्नमा, र त्यसमा पनि यदि के गरी चाहिँ अब नयाँ भाइरस आएको अवस्था रहेछ, अब हामीले अहिलेसम्म बुझे अनुसार त्यसको चाहिँ अब सर्ने क्षमता पहिलाको कोरोना भाइरसहरूभन्दा बढी छ भन्ने गरिएको छ। अब यदि त्यस्तै नै खालको अब अवस्था सिर्जना भयो भने सर्न सक्ने सम्भावना चाहिँ अथवा जोखिम चाहिँ बढेर गएको चाहिँ देखिन्छ। कोरोना भाइरसको एउटा महामारी उन्मूलन नभएसम्म हाम्रो आगामी दिनहरू चाहिँ जनस्वास्थ्यको मापदण्डलाई चाहिँ निरन्तरता चाहिँ दिनुपर्ने हुन्छ। कोभिड 19 प्रतिरोधक खोपको विकास भएकाले केही आशा जगाए पनि संसारका सबै जनसङ्ख्याले त्यसमा पनि गरिब मुलुकका विपन्न नागरिकले खोप पाउन अझै वर्ष दिन भन्दा बढी लाग्न सक्छ। हाम्रो सरकारले त्यसको संकेत खोप खरिदका लागि रकमको अभाव छ भनेर गरिसकेको छ। त्यसैले नागरिकले आफू र परिवारलाई महामारीबाट बचाउन सावधान हुनुको विकल्प नभएको बताउँछन् जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे। महामारी चाहिँ फैलिने भनेको जनतामा थियो, नागरिकमा थियो, र त्यो महामारीले असर गर्ने चाहिँ नागरिकलाई हो। सबैजनाले म सुरक्षित हुन्छु र मेरो परिवारलाई सुरक्षित बनाउँछु भन्ने महामारीमा सबै परिवारले प्रण गर्नुपर्छ र त्यो अनुसार आफूले चाहिँ तयार गर्नुपर्ने हुन्छ। भोलि चाहिँ नेपालमा हामीकोमा दोस्रो वेब चाहिँ आयो भने त्यो अवस्थामा हामी बच्ने भनेकै सरकारले बचाउला भन्ने आशा गर्ने ठाउँ त्यति चाहिँ छैन। त्यो हिसाबले गर्दाखेरि हामी आफै बच्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ जनस्वास्थ्य मापदण्ड हामी सबैले पालन गर्नुको चाहिँ विकल्प चाहिँ पटक्कै छैन। नेपालमा कोरोना संक्रमण देखिएको एक वर्ष हुने लाग्यो। यो बीचमा कोरोनाको नालीबेली केलाउन जान्ने भएका छन् नेपाली। कहाँ र कसरी सर्छ, कसरी बस्ने, बालबालिका, वृद्ध वृद्धा र दीर्घ रोगीलाई कसरी बचाउने अब भन्न पर्दैन सायद। तर गत वर्षको माघ 9 गते भन्दा अगाडिको जस्तो सहज अवस्था भने अहिले छैन। हो, प्रधानमन्त्रीको गैर संवैधानिक कदममा राष्ट्रपतिको लाल मोहरले मुलुकलाई राजनीतिक रोगी बनाएको छ। तर राजनीतिक रोगमा कोरोनाको महामारी थपियो भने मुलुक सधैँका लागि थला पर्नेछ। हेक्का राख्ने कि रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्ता। संचार माध्यमलाई समाजको ऐना भनिन्छ, तर पछिल्ला समय आम संचार र न्यू मिडियामा आएका सामग्रीलाई विश्लेषण र विवेचना गर्ने हो भने हाम्रो समाज बिस्तारै नकारात्मकता उन्मुख हुँदै गएको भान हुन्छ। राम्रो काम गर्ने प्रेरित नहुने र सामाजिक सद्भाव खलबलिने अवस्था आउनु भनेको समाजमा सकारात्मक सोच छैन भन्ने पनि हो। अझ पछिल्लो राजनीतिक घटनाक्रमले यस्तो व्यथिति मात्र होइन, सामाजिक मूल्य मान्यता र सामान्य शिष्टाचारको मर्यादा पनि उल्लङ्घन हुन थालेको छ। एक टिप्पणी। नेकपा विभाजन नितान्त राजनीतिक विषय हो, तर यसबाट अहिले सिङ्गो समाज तरङ्गित छ। दुवै पक्ष एक अर्का विरुद्ध कटाक्षमा उत्रिएका छन्। अवस्था कतिसम्म अधम भयो भने सामाजिक मान मर्यादा उल्लङ्घन गर्दै सडकमा राष्ट्रपति र प्रधानमन्त्रीलाई जोडेर नारा उरालियो। कुनै नेताले बोल्दै नबोलेको कुरालाई फलानोले यस्तो बोले भनेर उनको उचित्व काटियो। यसअघि सामाजिक सञ्जालका भित्तामा देख्न पाइने विरूप चित्र अचेल सडकमा गुन्जिन थालेको छ। एक अर्कालाई निचो देखाउने क्रममा उनीहरू आफै चुस्थो हुँदै गएका छन्। कार्यकर्ता त कार्यकर्ता भए नेताहरूको बोलीमा पनि लगाम लगाउनु हुन थालेको छ। फ्रेन्च दार्शनिक जोसेफ डी माइस्ट्रो भन्थे, सबै देशले आफ्नो गच्छे अनुसारको नेता र सरकार प्राप्त गर्छन्। नेपालको हकमा हामी पनि सामाजिक मूल्य मान्यता, आदर्श र आचरणबाट च्युत भएका नेतृत्वका लागि अभिशप्त छौँ। त्यसैको प्रतिबिम्ब सामाजिक सञ्जालमा हाम्रा लेखाई, सडकमा हाम्रा बोलाई, एक अर्कालाई सम्बोधन गर्दा शिष्टाचारको सामान्य मर्यादाको पनि ख्याल नगर्ने बानी हो। गाली गरेर ताली कमाउन हामी खप्पिस छौँ, खोट लगाउन पाउँदा हामी रमाउन थालिसकेका छौँ, जोसुकैको पनि उचित्व काट्न हामी रिपु भइसक्यौँ। कसैले कसैको प्रशंसा गर्यो भने पनि त्यो त बिक्यो भनेर हनुमानको पगरी गुथाइहाल्छौँ। झट्ट सुन्दर लाग्छ कसैको नराम्रा पक्षका बारेमा बोल्नु वा खोतल्नु त राम्रो हो नि, समाज परिवर्तनका लागि आलोचनात्मक चेतको आवश्यकता पनि पर्छ। तर अरूको नराम्रो मात्रै देख्ने र आफू सदैव राम्रो ठाने सोच नै सबैभन्दा घातक हो। एक अर्काप्रति शङ्का र अविश्वास यति गहिरिएको छ कि आफ्नो बुझाइको सीमितता भन्दा धेरै पर सोच्न, बुझ्न र जान्न नै हामी चाहन्नौ। लोकतन्त्रको मूल मर्म नै विचारको सशक्तता हो, तर विचार सशक्त हुनका लागि आलोचना मात्रै हुनुपर्छ भन्ने सोच्नु चाहिँ सर्वथा गलत हो। एक अर्कालाई सराप्दै मनोमौजीपनालाई आफ्नो सफलता र सामर्थ्य जस्तो देखाउने विश्लेषणले असहयोगी मनोविज्ञानका साथै नकारात्मकता प्रवाह हुन जान्छ।
जस्तो समाज छ व्यक्ति पनि त्यस्तै हुन्छ। समाज भन्दा भिन्न र अलग थलग रहने व्यक्ति हुँदैन। हामी परिवर्तनको कुरा त गर्छौ तर आफैले परिवर्तन स्वीकार्दैनौ। हामीमा परिवर्तन प्रति पूर्ण प्रतिबद्धता नै छैन। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कुनै बेला भन्नुभएको थियो, नेता पनि जनता अनुसारकै हुन्छन्, जस्ता जनता त्यस्तै नेता। सायद हराउँदै गएको सामाजिक र नैतिक मूल्य मान्यताका पछाडि हामी नागरिक पनि जिम्मेवार हुनै पर्छ। राम्रो कुराको बखान र विस्तार हुनै छाडेको छ अचेल, तर नराम्रो र नकारात्मक प्रसङ्ग वनमा लागेको डडेलो झैं सल्किन्छ। पूर्वाग्रह तथा आलोचना आपूर्ति गर्नेहरूकै क्षमता तथा सार्थकतामाथि नागरिकबाट प्रतिप्रश्न समेत हुन छाडेको छ। गाली गरेर ताली पाउने विरोधको शैली र विज्ञान नबदलिएसम्म हाम्रा आग्रहहरू रचनात्मक हुँदैनन्। अमेरिकी जिम्नास्ट मेरी लो रेटन भन्थिन्, आशावाद खुसीको चुम्बक हो। तपाईँ आफै सकारात्मक रहनु भयो भने तपाईँतिर राम्रा चिज र असल व्यक्तिहरू आकर्षित हुन्छन्। सबैतिर नराम्रो मात्रै देख्ने नजर हामीले पनि बदल्ने बेला आएको छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। प्रतिनिधि सभा विघटनले संघीय संसदमा पेश भएका 63 विधेयक अलपत्र परेपछि मुलुकको कानून निर्माण प्रक्रिया ठप्प भएको छ। राष्ट्रिय सभाले निरन्तर काम गर्न सक्ने भए पनि प्रतिनिधि सभाबाट पारित नभई कुनै पनि विधेयक कानून बन्न नसक्ने संवैधानिक प्रावधान छ। प्रतिनिधि सभा विघटनले राज्य सञ्चालनका क्रममा कानूनी जटिलता उत्पन्न हुने मात्र होइन, विधेयक निर्माण प्रक्रियादेखि संघीय संसदमा प्रवेश गराएपछि विभिन्न चरणमा भएका छलफल र भत्ता बापत हुने आर्थिक व्यवहार अर्थहीन भएको छ। दिल्ली गएको एक नेपाली उच्च सरकारी टोली ऊर्जा क्षेत्रका पञ्चेश्वर लगायतका विषयमा भारतीय पक्षसँग छलफल गरेर हिजो स्वदेश फर्किएको छ। ऊर्जा मन्त्रालयका सचिव दिनेश घिमिरेको नेतृत्वमा परराष्ट्र कानून सिंचाईका सहसचिव सहित 5 सदस्यीय टोली आइतबार दिल्ली गएको हो। दिल्ली स्थित नेपाली दूतावासले समेत यसबारे कुनै जानकारी सार्वजनिक छैन। सचिव घिमिरे दिल्ली गएको विषयमा जिज्ञासा राख्दा दूतावासका प्रवक्ता हरि ओडारीले कुनै प्रतिक्रिया दिनु भएन। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले सोमबार मात्रै कामचलाउ सरकारका ऊर्जा मन्त्री टोपबहादुर रायमाझीलाई मन्त्रालयमा पुगेर बधाई दिनुभएको थियो। सो भेटमा ऊर्जा क्षेत्र सम्बन्धी संयुक्त परियोजनाको कार्यान्वयन र द्विपक्षीय ऊर्जा सहकार्यलाई अघि बढाउने विषयमा छलफल भएको राजदूत क्वात्राले आफ्नो ट्विटरमा उल्लेख गर्नुभएको छ। सचिव घिमिरेको टोली र भारतीय पक्षबीच पञ्चेश्वर लगायतका ऊर्जा क्षेत्रका महत्वपूर्ण विषयमा छलफल भएको छ। यो भ्रमणलाई परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमणको पूर्व तयारीका रूपमा समेत हेरिएको छ। प्रतिनिधि सभा विघटनपछि सरकारले गरेको मन्त्री परिषद पुनर्गठन विरुद्ध परेका निवेदनमाथि सर्वोच्च अदालतमा हिजो तोकिएको सुनवाई स्थगित भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता लोकेन्द्र ओलीले दायर गरेका निवेदन एकल इजलासमा सुनवाई तोकिए पनि हेर्न नभइएकाले स्थगित गरिएको सर्वोच्च अदालतले जनाएको छ। बिजुली बारम्बार जान थालेपछि उपभोक्तामा पुनः लोडसेडिङ फर्किने त्रास बढेको छ। यो बेला यो कारणले यति समय लाइन काटिने छ भनेर विद्युत प्राधिकरणले पूर्व सूचना नै नदी बत्ती काटिदिँदा उपभोक्ता माझ थप शङ्का बढेको हो। शङ्का बलियो हुनुको अर्को कारण हो कार्यकारी प्रमुख कुलमान घिसिङको पदावधि नथपिनु र ऊर्जा मन्त्रालयमा टोपबहादुर रायमाझीको पुनरागमन। रायमाझीको ऊर्जा मन्त्रालयबाट बहिर्गमन सँगैको संयोग थियो मुलुक लोडसेडिङ मुक्त घोषणा हुनु। विद्युत आयोजनाहरू थपिए, राष्ट्रिय प्रसारणले बिजुलीको पिक डिमान्ड धान्न सक्ने भयो। त्यस बेला घिसिङले बिजुली पर्याप्त हुने मात्र होइन विदेश निर्यात व्यापार पनि गर्न सकिने बताउनु भयो। उहाँले स्वदेशी ऊर्जा छेलो खेलो भयो भन्दै सर्वसाधारणलाई विद्युतको अधिकतम उपयोग गर्न हौस्याउनु भयो। कार्यकाल सकिएपछि सरकारले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा दोहोऱ्याएन। सरकारले प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गरेपछि सत्ताधारी नेकपामा विभाजन आयो। ऊर्जा मन्त्री वर्षमान पुनले राजीनामा दिएर सरकारबाट बाहिरिनु भयो। यसै साता प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा मन्त्रालयको जिम्मेवारीमा रायमाझीलाई ल्याउनु भयो। बिजुली बारम्बार झ्याप्प झ्याप्प काटिन थाल्यो। लोडसेडिङ फर्किने शङ्कालु उपभोक्ताहरू यसलाई संयोग मान्न तयार छैनन्। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन युनियन युसँग भएको ब्रेक्जिट पछिको व्यापार सम्झौतालाई बेलायतको संसदले बहुमतले स्वीकृत गरेको छ। सम्झौतालाई कानून बनाउने विधेयकमा संसदमा भएको मतदानमा सम्झौताको पक्षमा 521 मत परेको थियो भने विपक्षमा 73 मत खसेको छ। केही नहुनुभन्दा थोरै मात्रामा भए पनि सम्झौता हुनु सुखद रहेको सांसदहरूको टिप्पणी छ। ब्रेक्जिटको पक्षमा जनमतसङ्ग्रह भएको 4.5 वर्षपछि आज रातिबाट बेलायत युबाट पूर्ण रूपमा अलग हुँदैछ। हाउस अफ लर्डबाट समेत सो विधेयक पारित भएको छ। यो सम्झौताले बेलायतलाई खुला व्यापारका लागि बाटो खुला गर्ने प्रधानमन्त्री बोरिस जोनसनले बताउनु भएको छ।
अब एउटा खेल प्रसंग प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको लिभरपुल न्यूक्यासल युनाइटेडसँग बराबरीमा रोकिएको छ। लिभरपुलले 14 स्थानमा रहेको न्यूक्यासलसँग गोल रहित बराबरी खेल्दै अङ्क बाँडेको हो। खेलमा अधिकांश समय नियन्त्रण जमाए पनि पाएका केही अवसरको सदुपयोग गर्न नसक्दा लिभरपुल न्यूक्यासलसँग अङ्क बाँड्न बाध्य भयो। यो सँगै दोस्रो स्थानको म्यान युनाइटेडसँग लिभरपुलको अग्रता मात्र 3 अङ्कको भएको छ, उसको 33 अङ्क छ। गैराती नै हुने भनिएको फुलह्याम र टोटनह्याम बीचको खेल भने स्थगित भएको छ। वेस्ट लन्डन क्लबमा कोरोना भाइरसको नयाँ प्रकार देखिएपछि खेल स्थगित गरिएको हो। मंगलबार गरिएको परीक्षणमा 18 जना खेलाडीमा कोरोना देखिएपछि खेल सुरु हुन 3 घण्टा अघि स्थगित गरिएको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ सहित मुलुकका अधिकांश भूभागको मौसम आज सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले केही स्थानमा हुस्सु कुहिरो लागे पनि मध्याहपछि क्रमिक रूपमा सुधार हुँदै जाने महाशाखाले जनाएको छ। कुहिरो हुस्सु लागेको स्थानमा राम्रोसँग घाम नलाग्ने भएकोले चिसोबाट बस्ने उपायहरू अपनाउन मौसम पूर्वानुमान महाशाखाले सबैमा आग्रह गरेको छ। केही बेर अघि 2 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:54 भए पनि सूर्यास्त साँझ 5:19 हुनेछ। अवस्थानीय प्रसङ्गसहित कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी कङ्ग्रेसका संस्थापक नेता बिपी कोइरालाको मेलमिलाप नीतिका बारेमा कङ्ग्रेसका नेता होमनाथ दाहालसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल विदा माग्छौँ। नमस्कार।